दर्शकवृन्द नमस्कार। कार्यक्रम मेरो किसान मेरो अन्नदातामा तपाईहरुलाई हार्दिक स्वागत छ। म सदीक्षा शाह। कर्णाली प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सहकारीमा एनटीबी कोहलपुरले तयार पारेको कार्यक्रम मेरो किसान मेरो अन्नदाता तपाई हरेक महिनाको पहिलो आइतबार साँझ 7:30 बजे र भोलिपल्ट बिहान 9 बजे एनटीबी कोहलपुरमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी मन्त्रालयले अघि सारेका कृषिसँग सम्बन्धित कार्यक्रमहरू, तिनको कार्यान्वयनको अवस्था, ती कार्यक्रमबाट कृषकले हासिल गरेका उपलब्धि, कृषिको आधुनिकीकरण लगायतका विषयहरूमा चर्चा गर्छौं। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा नन्दसिंह बुढा नियुक्त हुनुभएको छ। यसअघि मन्त्रालयको नेतृत्व गर्दै आउनुभएका मन्त्री विमला केसी आर्थिक मामिला तथा योजना र सामाजिक विकास मन्त्रालयको जिम्मेवारी सम्हालेपछि बुढा कृषि मन्त्रालयमा नियुक्त हुनुभएको हो। कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले बुढालाई शनिबार साँझ मन्त्रीमा नियुक्त गर्नुभएको हो। नवनियुक्त मन्त्री बुढाले कर्णालीको कृषि क्षेत्रको विकासका विशेष रणनीति तय गरेर अघि बढ्ने बताउनु भएको छ। कर्णाली प्रदेशले अर्ग्यानिक प्रदेश घोषणा गर्ने नीति अनुसार कृषकहरूको आय स्तर उकास्ने कार्यक्रमलाई प्राथमिकतामा राख्ने बुढाले प्रतिबद्धता समेत जनाउनु भएको छ। योभन्दा अगाडिको कृषि मन्त्रालय भएका कार्यक्रमलाई निरन्तर नै हुन्छ होइन। र अरू कुरा अब कर्णाली प्रदेश सुरुकै क्याबिनेटले अर्ग्यानिक प्रदेशको रूपमा घोषणा भएको छ र अहिलेसम्म त्यो अर्ग्यानिक प्रदेशको रूपमा हामीले तपाईँको त्यसलाई गर्न सकेका छैनौँ र मैले त्यो अर्ग्यानिक प्रदेश जुन सुरुको क्याबिनेट लिने गर्दा त्यही अनुसारको कार्यक्रमहरू मैले पहिलो प्राथमिकता दिनेछु। र अर्को कुरा हाम्रो जुन भेरी र कर्णाली तपाईँको नदीहरू बगिरहेछन् र त्यसको माथि तपाईँको जुन जमिनहरू एकदमै ठुलो जमिनहरू खाली छ त्यसलाई लिफ्ट इरिगेसनबाट मैले तपाईँको ती क्षेत्रहरूको कृषिलाई तपाईँको उत्पादनमूलक उसमा अगाडि बढाउनेछु। र माथिल्लो जुन कर्णालीको माथिल्लो जुन अहिले क्षेत्रहरू छन् ती क्षेत्रहरूमा अहिले जुन हामी विभिन्न तपाईँको सिँचाइको बोहरू गइरहेछ त्यो सिँचाइ प्रणालीबाट हाम्रो तपाईँको त्यो माथिल्लो कर्णालीको कृषि उत्पादनमा त्यसले फरक ल्याउन सक्दैन। त्यसको लागि जुन कर्णालीका माथिल्ला जुन तपाईँको पहाडी भूभागहरू छन् तिनीहरूलाई यो स्प्रिङ्कल तपाईँको सिँचाइ प्रणाली बाट तपाईँको खेती गर्न सक्यो भने त्यहाँ तपाईँको एक खालको उत्पादनमूलक हुन्छ। र अर्को कुरा अब भूगोल अनुसारका विभिन्न क्षेत्रहरूलाई पकेट क्षेत्रको रूपमा हामीले छेउको जुन तपाईँको ओखर अथवा सुन्तला विभिन्न उहरू हुन्छन् ती क्षेत्र गर्ने र माथिल्लो जुन तपाईँको क्षेत्र अनुसारलाई भूगोलको हिसाबमा तपाईँको च्याङ्रा तपाईँको चौरी तपाईँको लगाएर त भैँसी विभिन्न तपाईँको त्यस्ता तपाईँको बाघ्रा पालन लगायतका तपाईँको भेडा पालन लगायतका ठुल्ठुला व्यावसायिक हिसाबले अगाडि लिन सक्छु भन्ने नै हो। कृषि प्रधान देश हो र मुख्य र अहिलेसम्म नै हाम्रो तपाईँको कर्णालीमा अझ बढी तपाईँको मानिसहरू तपाईँको कृषिप्रति नै तपाईँको आत्मनिर्भर छन् र त्यो कृषिलाई हामी व्यावसायिक रूपमा तपाईँको कृषिलाई तपाईँको अगाडि बढाएर ठुलो तपाईँको रोजगारी सिर्जना गर्ने का उद्देश्यका साथ अगाडि बढ्छौँ। कर्णाली प्रदेश परम्परागत खेतीको संरक्षण गर्दै व्यावसायिक खेतीमा युवाहरूलाई रोजगारीमा जोड्ने गरी प्रोत्साहनमूलक कार्यक्रमहरू आफ्नो कार्यकालमा ल्याउने मन्त्री बुढाले बताउनु भएको छ। कर्णालीमा जिल्लागत रूपमा अन्नबाली, तरकारी र फलफूल उत्पादन हुन्छन्। तिनै खेतीहरूलाई व्यावसायिक र आय आर्जनमूलक बनाउँदै बजारीकरणलाई व्यवस्थित गर्नमा कुनै कसर बाँकी नराख्ने बुढाले उल्लेख समेत गर्नुभयो। कर्णालीमा सिंचाई अभाव रहेकाले सिंचाइलाई व्यवस्थित गर्ने र बाह्रै महिना खेती गर्ने गरी कृषि मैत्री योजनाहरू प्राथमिकतामा रहने उहाँको भनाइ रहेको छ। बुढा यसअघि उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री हुनुहुन्थ्यो। नेकपा एमाले माओवादी केन्द्रको सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि उहाँले गत चैत्र 24 गते राजीनामा दिनुभएको थियो। रुकुम पश्चिमको पशु अस्पताल तथा पशु सेवा कार्यालयले मासु र दुग्धजन्य पदार्थ उत्पादनको लागि किसान लक्षित कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। जिल्लाका विभिन्न समूह र सहकारी संस्थाले केही वर्षदेखि मासु र दुग्धजन्य पदार्थ उत्पादनमा जोड दिँदै आएकोले किसान लक्षित कार्यक्रमहरू प्राथमिकतामा फरेका हुन्। हाम्रा रुकुम संवाददाता अमरराज पुनले पठाएको यो रिपोर्ट। रुकुम पश्चिम मासु र दुग्धजन्य पदार्थ उत्पादनमा आत्मनिर्भर हुन थालेको छ। पशु सेवा कार्यालयले जिल्लाका सबै पालिकामा एक एक पशु वस्तु उत्पादन गर्ने कार्यक्रम अगाडि सारेकोले दुध उत्पादनमा आत्मनिर्भर बन्न लागेको हो।
उक्त कार्यक्रमले रुकुम पश्चिमका दुग्ध सहकारी संस्था समूह तथा किसानलाई विशेष राहत मिलेको छ। कर्णाली प्रदेश सरकारले समेत विभिन्न आर्थिक वर्षमा यहाँका दुग्ध सहकारीलाई अनुदान सहयोग प्रदान गर्दा दुध उत्पादनमा वृद्धि हुँदै गएको नागरिक दुग्ध सहकारी संस्थाले बताएको छ। संस्थाका अध्यक्ष धीरन शिर्पालीका अनुसार प्रदेश सरकारले गर्ने सहयोग प्रत्यक्ष किसानसम्म पुगेकोले रुकुम पश्चिम दुध उत्पादनका लागि राम्रो सम्भावना बोकेको जिल्ला रहेको छ। हाम्रो यो सबै कुरा हेर्दाखेरि रुकुममा रहेका किसानहरू हाम्रो यो आयोजना र यो प्रदेश सरकारले ल्याएको योजना र यो सहकारीले सञ्चालन गरेको कार्यप्रति असाध्य खुसी छन्। करिब 400 देखि 450 किसानहरूले दैनिक दुध ल्याउने गर्नुहुन्छ र मासिक रूपमा 3,000 देखि 25,000 एक किसानले औसतमा त्यसरी चाहिँ दुधको भुक्तानी लिने गरिरहनु भएको छ र दुधको भुक्तानी दुग्ध विकास संस्थाले सहकारीलाई दिए पश्चात हामीले किसानलाई दिने गरेका छौँ र यसको हामीले राम्रो सम्भावना देखेका छौँ। यो सञ्चालन छ 8 लाख र एकदम असाध्य जे होस् हामीले यसको सम्भावना देखेका छौँ। यहाँको नागरिक दुग्ध सहकारीले किसानबाट सङ्कलन गरेको दुध जिल्लाभित्र र बाहिर निर्यात गर्दै आएको छ। सहकारीले गत वर्ष मात्र 97 लाखको दुध निर्यात गरेको बताएको छ। त्यस्तै रुकुम पश्चिमलाई मासुमा समेत आत्मनिर्भर बनाउने गरी पशु अस्पताल तथा पशु सेवा कार्यालयले जिल्लाका केही सहकारीलाई अनुदान रकम उपलब्ध गराएको छ। कुखुरा फार्म तथा व्यावसायिक माछा पालन मार्फत आय आर्जन गर्ने उद्देश्यले किसान लक्षित कार्यक्रम सञ्चालनमा रहेका छन्। यसका लागि जिल्लाको मुसिकोट नगरपालिकामा रहेको रुक्मेली कृषि फार्मले ट्राउट माछा पालनको भुरा उत्पादन तथा बिक्री प्रक्रिया सुरु गरेको छ। 2 वर्ष अघिबाट ट्राउट माछाका भुरा आयात गरी व्यावसायिक रूपमा सञ्चालन गरिएको माछा पालन अब आमदानीको स्रोत बन्न सक्ने कृषि फार्मका युवा व्यवसायी रविन्द्र कुमार विष्टको भनाइ छ। सिन्धुपाल्चोक गएर भुरा ल्याइयो, भुरा ल्याएर 2 वर्षमा हुर्काइयो, त्यस पश्चात चाहिँ भुरा हुर्काएको अब चाहिँ हामी अहिले भुरा हुर्काए पश्चात अब चाहिँ ऊ चाहिँ बिउ निकाल्ने भुरा उत्पादन गर्ने कार्यक्रम जुटिराखेका छौँ। त्यो क्रममा अहिले चाहिँ अहिलेसम्म भएको गतिविधिमा अहिले हामीले राज्यबाट पाएको सेसुदा भन्ने कुरा कर्णाली प्रदेश सरकारले कृषि मन्त्रालय अन्तर्गत सरकारले हामीलाई 26 लाख रुपियाँ उसले सहयोग गरेको छ। त्यसले मात्रै अब पुरा हुने स्थिति छैन। अब त्यो हामी त्यसको लागि अहिले पछिल्लो पिरियडमा बैङ्क मार्फत लोन लिन निकालेर अरू काम गर्ने भन्ने कुराहरू छलफल पनि राखेको छ। कहाँ अब अहिलेसम्म पश्चिम कालमा अब यहाँ उत्पादन गर्न सकिन्छ भन्ने कुरा भयो। पशु अस्पताल तथा पशु सेवा कार्यालयका निमित्त प्रमुख ज्ञानु कुमार शर्माले पनि यस वर्ष रुकुम पश्चिमलाई मासु र दुग्धजन्य उत्पादनमा आत्मनिर्भर बनाउन जोड दिइएको बताउनु भएको छ। तर यसअघि अनुदान सहयोग पाएका जिल्लाका समूह र सहकारलाई यसपटकको चालु आर्थिक वर्षमा अनुदानको व्यवस्था गरिएको छैन। यस वर्ष जिल्लाका भैँसीपालक किसान र दुग्धजन्य किसान केन्द्रमा आबद्ध 40 वटा फार्मलाई मात्र अनुदान सहयोग प्रदान गरिएको शर्माको भनाइ छ। रुकुम जिल्ला दुध उत्पादनको लागि एकदम महत्त्वपूर्ण जिल्लाको रूपमा लिएका छौँ। खास गरी भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालय कर्णाली प्रदेशबाट यो जिल्लालाई दुध उत्पादनमा पहिलो प्राथमिकता राखिएको छ र त्यही अनुसार हामीले सबै पालिकाहरूमा दुध उत्पादनको कार्यक्रम सञ्चालन गरिराखेका छौँ। यो गत वर्षदेखि कार्यक्रम सञ्चालन भएको हो र खास गरी हामीले दुध उत्पादन वृद्धिको लागि प्रत्येक पालिकामा चिलिङ सेन्टरहरू स्थापना गरेका छौँ र त्यो चिलिङ सेन्टरमा दुध लिनको लागि प्रत्येक उत्पादन क्षेत्रहरूमा हामीले दुध सङ्कलन केन्द्रहरू स्थापना गरेका छौँ र हालसम्म हामीले 40 वटा फर्महरूलाई दुध उत्पादनसँग जोडेका छौँ भने विभिन्न समूहहरू सहकारी त्यसमा आबद्ध हुनुहुन्छ र यहाँको दुधलाई बाहिर लिनको लागि नागरिक दुग्ध सहकारी संस्थाले 2 दिनमा बिराएर 4,000 लिटर दुध नेपाल डिडिसीमा लिने गरेको छ। अनि आएर यस जिल्लामा खास दुध उत्पादनको खपतलाई हेर्दाखेरि राष्ट्रिय स्तरमा अब नेसनल के अरे उसमा हामीले 91 लिटर आवश्यकता पर्छ भने यो जिल्लामा जम्मा जम्मी 71 लिटर हाम्रो उपलब्ध भएको छ। प्रदेश सरकारको सहयोग र किसानकै सक्रियताले रुकुम पश्चिम दुग्धजन्य पदार्थ उत्पादनमा अब्बल हुने भएको छ, जसले किसानको जीवन स्तर परिवर्तन गर्नमा सहयोग पुग्ने र व्यवसायिक कर्ममा लागेकालाई आफ्नो व्यवसायप्रति प्रतिबद्ध रहन थप प्रेरित गर्नेछ।
रुकुम पश्चिम मासु र दुग्धजन्य पदार्थ उत्पादनमा आत्मनिर्भर हुन थालेको छ। पशु सेवा कार्यालयले जिल्लाका सबै पालिकामा एक एक पशु वस्तु उत्पादन गर्ने कार्यक्रम अगाडि सारेकोले दुध उत्पादनमा आत्मनिर्भर बन्न थालेको हो। उक्त कार्यक्रमले रुकुम पश्चिमका दुग्ध सहकारी संस्था समूह तथा किसानलाई विशेष राहत मिलेको छ। स्याउ उत्पादन नेपालका मुख्य जिल्लाहरूमध्ये मुगु पनि एक हो। तालचा विमानस्थल र बाम क्षेत्रलाई स्याउ उत्पादनका लागि पकेट क्षेत्रका रूपमा मात्र विकास गरिएको थियो, तर पछिल्लो समय जिल्लामा उपयुक्त हावापानी भएका धेरै ठाउँहरूमा स्याउ खेती गर्न थालिएको छ। हाम्रा मुगु सम्वाददाता कविराज कार्कीको रिपोर्ट। स्याउ उत्पादनका लागि मुगु पनि नेपालकै प्रमुख जिल्लाहरूमध्येकै एक जिल्ला भएकाले यहाँका किसानहरू पछिल्लो समय स्याउ खेतीतिर आकर्षित हुँदै गएका छन्। मुगु जिल्लाका तालचा विमानस्थल र बामा क्षेत्रलाई स्याउ उत्पादनका लागि पकेट क्षेत्रका रूपमा लिए पनि पछिल्लो समय जिल्लाका उपयुक्त हावापानी भएका अन्य ठाउँहरूमा समेत स्याउ खेती गर्न थालिएको छ। यति बेला स्याउ फुलेर ढकमक्क भए पनि असिनाबाट नजोगिएसम्म किसानहरू भने स्याउ फल्ने आशामा ढुक्क हुन सकेका छैनन्। समुद्र सतहबाट 2000-3000 मिटर उचाइका सेपिला ठाउँहरू स्याउ खेतीका लागि उपयुक्त मान्ने गरिन्छ। मुगु जिल्लाको बामामा उत्पादित स्याउ जिल्लाकै उत्कृष्ट भए पनि राहारा हेर्न आउने पर्यटकहरूको तालचा विमानस्थलमा बाक्लो चहलपहल हुने भएकाले तालचाको स्याउले राम्रो बजार पाएको छ। स्याउले बजार पाउन थालेपछि पछिल्लो समय तालचा विमानस्थल आसपासका किसानहरू अन्य खेती छाडेर स्याउ खेतीतिर आकर्षित भएको देखिन्छ। मुगुमा रेड डेलिसियस, रोयल डेलिसियस, गोल्डन डेलिसियस, पोगरनाथ, गाला फुजी लगायत विभिन्न जातका स्याउ उत्पादन हुने गर्छन्। स्याउ उत्पादनका लागि मुगु जिल्लाका विभिन्न ठाउँहरू उपयुक्त भए पनि किसानहरूले आवश्यक तालिम र ज्ञान पाउन नसकेकाले स्याउ उत्पादनबाट भने जति लाभ लिन नसकेको देखिन्छ। पर्यटकीय क्षेत्र भयो, फेरि एयरपोर्ट नजिकै छ विमानस्थल, अनि पर्यटकहरू आउने कोसेलीको रूपमा लैजाने भए हुनाले सम्भावना त धेरै छ। अनि स्याउ खेती पनि हामी आकर्षित भएर गरिराखेका पनि छौँ। कृषिले पनि केही बिरुवाहरू वितरण गर्ने त्यस्तो औजारहरू दिने सपोर्ट त गरिराखेकै छ। अझै राम्रो राम्रो स्टोरहरू स्याउ पछिसम्म बेमौसमसम्म पनि राख्ने सक्ने खालको स्टोरहरू राख दिए भए, अझै कार्यालयले सहयोग गरे भए अझै राम्रो हुन्थ्यो। यो मौसम प्रतिकूलका कारण स्याउमा धेरै नोक्सानी भएको छ, गाह्रो छ हामीले जोगाउन। कहिले हिउँ पर्दैन, यदि हिउँ चाहिने समयमा हिउँ पर्दैन, बर्सातको बेला कहिले धेरै भारी वर्षा भएर असिनाले झारिदिन्छ, त्यस्तै कठिनाइ त छ। अनि अझै कृषक सबै स्याउ कृषकहरूलाई सिजन सिजनमा चाहिने कर्मश बोट बिरुवा रोप्नेदेखि लिएर त्यस फरक जातको स्याउ गुणस्तरीय खालको स्याउ को बिरुवाहरू वितरण, त्यसपछि मलखाद, यो प्राविधिक रूपमा त्यसलाई चाहिने औजारहरू उपकरणहरू जस्तै स्याउ टिप्ने झोला, भर्याङ, स्याउ स्टोर गर्ने कोल्ड स्टोर अलि सुधारिएको खालको राम्रो आधुनिक खालको उपलब्ध गराइदिए भए अझै राम्रो हुन्थ्यो। तालचाका केही किसानहरू भने स्याउको सुकुटी बनाएर गमगढी बजार र तालचा विमानस्थलमा बिक्री गरेर आय आर्जन समेत गर्ने गरेको पाइन्छ। कृषि विकास कार्यालय मुगुले बेला बेला किसानहरूलाई तालिम तथा स्याउ प्रशोधन सम्बन्धी आवश्यक सामग्री र बिरुवाहरू वितरण गरे पनि सबै किसानहरूलाई समेट्न नसकेको देखिन्छ। स्याउ खेती गर्ने किसानहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै जान थालेपछि धेरै स्याउ उत्पादन भएको समयमा भण्डारण र प्रशोधन सम्बन्धी आवश्यक ज्ञान र सिप अभावका कारण स्याउ कुहिएर खेर जाने गरेको किसानहरूको दुखेसो छ। स्याउबाट फलेपछि त धेरै हुन्थ्यो, बालबच्चा पढाउनको लागि, लुगा रोटी दिनको लागि हामीलाई सजिलो हुन्थ्यो। अब फलेको वर्ष राख्ने ठाउँ हुँदैन, सुम्गिन नै सकिँदैन, अब राख्ने व्यवस्था पनि छैन, कोही सङ्घ संस्थाले तालिम पनि दिया छैन, केही सामान पनि दिया छैन, व्यवस्था गरिदिए भए त्यही राम्रो हुन्थ्यो। नफलेको वर्ष असिनोले कहिले फुल झारिदिन्छ, कहिले दाना झारिदिन्छ, त्यस्तै हामीलाई गाह्रै पर्छ। स्याउको माग कर्मश बढ्न थालेपछि तालचा आसपासका किसानहरू अन्य खेती छाडेर व्यावसायिक स्याउ खेती गर्न थालेकाले असिनाले स्याउको फुल र दाना झारेको समयमा स्याउ किसानको रोजीरोटी समेत गुम्ने गरेको पाइन्छ। ब्लक कार्यक्रमहरू रहेको छ यो मुगु जिल्लामा चाहिँ हामीहरूले 8 ब्लकहरू सञ्चालनमा आइरहेका छन्। त्यसमा एउटा स्याउ ब्लक पनि रहेको छ। स्याउ ब्लकमा चाहिँ हामीहरूले छायानाथ धारा नगरपालिका 10 स्थानलाई चाहिँ रोजेका छौँ, जसमा हामीले स्याउ लगाउने क्षेत्रफल जुन छ
ब्लकको लागि न्यूनतम आधार 50 हेक्टर चाहिँ रहेको छ, जसमा चाहिँ हामीले लाभान्वित घरधुरी जुन प्रत्यक्ष रूपमा किसानहरूले लाभान्वित हुनुहुन्छ उहाँहरू चाहिँ अनि 83 घरधुरी चाहिँ जियोस् लगभग लाभान्वित हुनुहुन्छ। अनि हामीहरूले चाहिँ मेन हाम्रो कार्यक्रम मार्फत चाहिँ हामीहरूले किसानहरूलाई चाहिँ हामीहरूले सबै कुरामा चाहिँ सहयोग गरिरहन्छौँ, जस्तै साना सिँचाइको आयोजनाहरू भयो, अनि हाम्रो चाहिँ तपाईँको औजार उपकरणमा पनि अब स्याउलाई काटछाट गर्ने औजार उपकरणहरू होला त्यसमा पनि सहयोग गर्छौँ, र हामीहरूले बेड्ना पनि वितरण गर्ने कार्यक्रमहरू हाम्रो रहेको छ, अनि सबै रहेको छ। लगभग किसानलाई कसरी चाहिँ हामीहरूले उत्पादन बढाउन सकिन्छ र बजारमुखी चाहिँ अब कृषिलाई चाहिँ प्रोत्साहन गर्न सकिन्छ त्यो कार्यक्रमहरू सबै रहेको छ। बगैँचामा उत्पादित स्याउलाई बोटमै खरिद गर्ने जस्ता प्रावधान नहुँदा स्याउ राम्रो फलेको वर्ष किसानलाई स्याहार्नै गाह्रो हुने र बोटमै कुहिने जस्ता समस्याले मर्का पर्ने गरेको छ। स्याउका बेर्ना उत्पादन गरेर केही किसानहरूले लाखौँ रुपियाँ समेत आमदामी गर्ने गरेका छन्। नर्सरीमा उत्पादन गरेका बेर्नाहरू कृषि विकास कार्यालय तथा अन्य सङ्घ संस्थाहरूले खरिद गरेर किसानहरूलाई सहुलियत मूल्यमा वितरण गर्दै आएका छन्। विशेष गरी मुगु जिल्लाको लागि चाहिँ स्याउको लागि चाहिँ विशेष सम्भावना भएको ठाउँ भनेको चाहिँ हाम्रो ताल्चा क्षेत्र र बामा क्षेत्र, रोबा शोभा क्षेत्र र सोरुको केही भाग र खत्याडको केही भागमा चाहिँ हामीले विशेष गरी व्यावसायिक रूपमा स्याउ खेतीको लागि चाहिँ उपयुक्त क्षेत्रहरू चाहिँ छनौट भएका छन्। त्यस अन्तर्गत प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत ब्लक क्षेत्र विकास कार्यक्रम पनि सञ्चालन भएको छ, जस अन्तर्गत चाहिँ स्याउ ब्लक रोबामा रहेको छ, स्याउ ब्लक बामामा रहेको छ र स्याउ ब्लक सोरुमा र खत्याडमा पनि स्याउ ब्लकहरू सञ्चालनमा रहेका छन्। जस अन्तर्गत हामीले चाहिँ विशेष गरी यो जिल्लामा चाहिँ सूचीकृत भएका हाम्रा 11 नर्सरी थिए, व्यावसायिक नर्सरी स्याउका बिरुवा उत्पादन गर्ने नर्सरीहरू थिए। उहाँहरूले चाहिँ को डाटा अनुसार चाहिँ 72,000 बिरुवा चाहिँ उहाँहरूले यसपालि चाहिँ उत्पादन गर्नुभएको थियो, जस अन्तर्गत चाहिँ 40,000 बिरुवा विभिन्न सङ्घ संस्था र हाम्रो कृषि विकास कार्यालयबाट चाहिँ 40,000 बिरुवा वितरण भएको छ, र बाँकी चाहिँ हाम्रो 32,000 चाहिँ बिरुवा चाहिँ बाँकी रहेको छ। अहिले कोभिडको कारणले चाहिँ बाहिर जिल्लाबाट माग खासै माग नआएको हुनाले चाहिँ किसानहरूको खेतबारीमै रहेको त्यो नर्सरीमै रहेको छ चाहिँ 32,000 बिरुवा। र विशेष गरी अस्ति हालसालै हामीले 1 महिना अगाडि पनि कृषि विकास कार्यालयबाट चाहिँ अनुदानमा चाहिँ हामीले 5,000 बिरुवा वितरण गरेका थियौँ, र विशेष गरी साना स्याउ उत्पादन गर्ने व्यावसायिक स्याउ उत्पादन गर्ने किसानलाई चाहिँ हामीले समेट्ने उद्देश्यले चाहिँ कृषि विकास कार्यालयबाट प्रशोधन भण्डारण सम्बन्धीको कार्यक्रम पनि रहेको छ। त्यस अन्तर्गत 3 हाम्रो प्रिफ्याब कोल्ड स्टोर निर्माण गर्ने पनि कार्यक्रम रहेको छ। यसै वर्ष चाहिँ ताल्चामा र छाना नारा नगरपालिकाभित्र र सोरो गाउँपालिकामा चाहिँ एउटा प्रिफ्याब कोल्ड स्टोर स्याउ विशेष गरी स्याउको भण्डारणको लागि विशेष गरी कोल्ड स्टोर निर्माण गर्ने भएको छ, र यसै आर्थिक वर्षभित्र सिद्ध्याउने गरेर हामीले चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ। र त्यस अन्तर्गत त्यसको अलावा पनि विभिन्न स्याउ उत्पादन गर्ने किसानहरूलाई नमुना बगैँचा स्थापना गर्ने, बगैँचा व्यवस्थापन सम्बन्धीका तालिमहरू दिने, कसरी हामीले व्यावसायिक रूपमा चाहिँ स्याउ खेती गर्न सकिन्छौँ, लगाउनेदेखि लिएर त्यसको मलखाद व्यवस्थापनदेखि लिएर सिँचाइ व्यवस्थापनदेखि लिएर काँडछानको व्यवस्थापनदेखि लिएर रोग किरा व्यवस्थापनसम्मका विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्ने गरेका छौँ। स्थलगत उहाँहरूकै खेतबारीमा गएर चाहिँ स्थलगत तालिम सञ्चालन गर्ने कार्यक्रम रहेका छन्, र उन्नत प्रविधिलाई पनि हस्तान्तरण गर्ने र कसरी चाहिँ मुगु जिल्लालाई चाहिँ स्याउमा आत्मनिर्भर बनाउने र यहीबाट रोजगारी सिर्जना गर्ने भन्ने कुरामा चाहिँ हामी जोड दिइरहेका छौँ। स्याउ उत्पादनका साथै यसबाट बढीभन्दा बढी लाभान्वित गर्न सम्बन्धित पक्षले किसानहरूलाई तालिम तथा आवश्यक सामग्रीको व्यवस्था गर्नुपर्ने बुद्धिजीवीहरूको तर्क छ। स्याउ उत्पादनलाई मुगु जिल्लाका विभिन्न ठाउँहरू उपयुक्त भए पनि किसानहरूले आवश्यक तालिम र ज्ञान नपाउँदा उत्पादित स्याउ कुहिएर जाने गरेको किसानहरूको दुखेसो छ, तसर्थ सम्बन्धित पक्षले यसतर्फ ध्यान दिने कि। सल्यानमा पछिल्लो समय किसानहरू अन्नबाली लगाउन छोडेर व्यावसायिक घाँस खेतीमा लागेका छन्। घाँसको बिउ बिक्रीबाट राम्रो आम्दानी हुने भएपछि सल्यानका किसानहरू घाँस खेतीमा लागेका हुन्। हाम्रा सल्यान संवाददाता प्रतीक शर्माले पठाएको यो रिपोर्ट अबको प्रस्तुतिमा। घाँस खेती गरेर कमाई हुने भएपछि सल्यानका किसानहरू व्यावसायिक घाँस खेतीमा संलग्न भएका छन्। शारदा नगरपालिका 4 रानीकोटका केही युवाहरूले सामूहिक घाँस खेती सुरु गरेका छन्।
घाँस खेतीले खाली जग्गाको सदुपयोग भएको छ भने पशुपालनको अवसर समेत सिर्जना भएको छ। 200 रोपनीमा चाहिँ हामीले घाँस फार्मिङ गरेका छौँ। अहिले अहिले चाहिँ अहिले भर्खर यो सिजनमा चाहिँ सुपर्ने पेयर छ, अहिले जय वर्षिम भेज अहिले चाहिँ भर्खरको सिजनमा लगाएको छौँ। धेरै थुप्रै जातका चाहिँ डाली घाँसहरू लगाएको छौँ। घाँस त विस्तार गर्नु त्यही डिएमओ प्लट अनुसार हामीले घाँस विस्तार गरेका छौँ। शारदा नगरपालिका 15 बरलामा किसानले अन्न लगाउने बारीमा व्यावसायिक घाँस खेती गरेका छन्। व्यावसायिक रूपमै सुपर, नेपियर, बदामे, स्टाइलो, भिमल, कोइरालो, बकाइनो लगायतका उन्नत घाँस खेती सुरु गरेका छन् भने अहिले गहुँ खेती गर्ने बारीमा उनीहरूले जय घाँसको खेती गरेका छन्। खेती हामीले यो जय नै गरेका छौँ। हिउँदे खेती छ, बहुवर्षीय बर्खा हुन्छ। यो प्रायः छ हाम्रो उत्पादन नेपालगञ्ज दाङ रुकुम भएर जान्थ्यो। अब अहिले तनहुँलाई दिने गरेका छौँ हामीले, उहाँहरूले जति पनि उठाउनु भएको छ केही जिल्लामा दिने गरेका छौँ। बहुवर्षीयहरू सङ्घ संस्थाहरू किन्छन् सर, आफ्नो गाउँघरमा बेच्ने गर्छन्। रुकुम दाङ नेपालगञ्ज लगायत यो सुर्खेतसम्म हाम्रो बिउहरू जाने गर्छन्। मेरो मात्रै यो फाइदाको निम्ति मैले गरेको होइन सर, यो सबै किसानहरूलाई राम्रो होस्, उत्पादनमा वृद्धि होस्, पोसिदा घाँसहरू खुवाएर उनीहरूले उत्पादनमा आफ्नो वृद्धि गरून्, कम लागतमा बढी आम्दानी गरून् भन्ने सोचेर नै मैले यो बिउतिर लागेको हुँ। हाम्रो 50 रुपियाँ प्रति किलोको हिसाबले जान्छ, अनि 5,000 एक क्विन्टलको दाम भयो र हाम्रो लगभग 2,00,000 जतिको उत्पादन बिक्री हुन्छ। पशु चौपायलाई आहाराका रूपमा प्रयोग गरिने पोसिलो घाँसको खेती गर्न पशु अस्पताल तथा पशु सेवा कार्यालयले किसानलाई सहयोग गरेको छ। घाँस खेती पश्चात यहाँका किसानलाई पशुपालनमा सहयोग पुगेको छ। जिल्लामा सञ्चालन भएका पशु सेवा कार्यालय सल्यानका विभिन्न कार्यक्रममा घाँस खेतीका लागि अनिवार्य गरिएको छ। सल्यान जिल्ला केही भूभाग शिक्षित क्षेत्र छ र अधिकांश भूभाग पानी नलाग्ने अशिक्षित ठाउँ छ। जहाँ पानी लाग्छ त्यसमा केही हिउँदे बर्खे घाँसहरू लगाउने व्यवस्था छ भने, पानी नलाग्ने जहाँ सुक्खा क्षेत्र छ, अधिकांश सुक्खा क्षेत्रमा विभिन्न किसिमका डाली घाँसहरू परम्परादेखि लगाउने चलन पनि छ र अहिले बिस्तारै नयाँ जातका घाँसहरू यी पिलहरू भए कुटमिरो खन्यो यो भीमल यीहरू परम्परा रूपमा लगाउने चलन छ र अर्कोतिर यो जुन ठाउँमा पानी लाग्छ त्यो ठाउँमा चाहिँ हिउँदमा पनि बस्छिम जही भेज यी घाँसहरू लगाएर पशुहरूको आहार पुरा गर्ने कुरा भइरहेको छ। अहिलेको सन्दर्भमा अब बस्छिम लगाउने चलन अहिले भर्खर भर्खर विकास भइरहेको छ भने जही को केही वर्ष अगाडिबाट जहीको घाँस खेती गर्ने पशुहरूलाई खुवाउने र त्यहाँबाट उत्पादन भएको बिउहरू यस जिल्लाका विभिन्न कृषकहरूलाई विभिन्न ठाउँमा वितरण गर्ने र बचेको बिउ बाहिरी जिल्लाहरू जस्तो नेपालगञ्ज पनि जान्छ, त्यस्तै दाङ जान्छ र पछिल्लो चरणमा गएर यो तनहुँसम्म यहाँबाट पठाउने गरिराख्नु भएको छ किसानहरूले भने। अन्य घाँसहरूमा जस्तो सुपर नेपियर, किमु, भीम, इपिल यिनीहरू यिनीहरूको विभिन्न ठाउँमा बाहिर नर्सरीहरू छन्, स्रोत केन्द्रको रूपमा विकास भएर नर्सरीहरू स्रोत केन्द्रको रूपमा विकास भएर घाँस विस्तार भइरहेको अवस्था छ। हाम्रा विभिन्न कार्यक्रमहरू हुन्छन् जस्तो अनुदानका कार्यक्रम पनि हुन्छन्, जस्तो पशु विकासमा दुग्ध प्रबन्धनका कार्यक्रम लगायतका अन्य कार्यक्रमहरू हुन्छन्। ती कार्यक्रममा हामीले जब किसानहरूले कार्यक्रमहरू बनाउँछन् कार्यक्रम बनाउने बेलामा घाँस प्रबन्धनलाई अनिवार्य रूपमा राख्छौँ। त्यहाँ घाँस नभए त हामीले दिने अनुदानमा पशु वस्तु खरिद गरेर हुन्छ, तर घाँस भएन भने पशु उत्पादन बढ्दैन। त्यस कारण चाहिँ हामीले प्रत्येक ती जति कृषकहरूले अनुदान पाएका पाउनुहुन्छ उहाँहरूलाई चाहिँ घाँस प्रबन्धनको लागि, घाँस विकास गर्नुको लागि हामीले कार्यक्रम त्यसैमा छुट्याएर हामी दिने गरेका छौँ। खाली जग्गालाई घाँस खेतीमा उपयोग गर्न सकिने र पशु चौपायालाई आवश्यक घाँसको आपूर्ति गर्न सकिने भएकाले किसानहरूलाई घाँस खेतीतर्फ प्रोत्साहन गर्न सरकारवालाले ध्यान दिने कि। घाँस खेतीले खाली जग्गाको सदुपयोग भएको छ भने पशुपालनको अवसर समेत सृजना गरेको छ। जिल्लामा सञ्चालन भएका पशु सेवा कार्यालयका विभिन्न कार्यक्रममा घाँस खेती अनिवार्य समेत गरिएको छ।
हवस् त आजलाई मेरो किसान मेरो अन्नदाता कार्यक्रम यति नै। अर्को कार्यक्रममा विविध सामग्री लिएर उपस्थित हुनेछौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।